Hey, welcome back to our new video. यसमा हामीले कुरा गर्दैछौँ कजालिटी अफ एलटीआई सिस्टम मतलब एलटीआई सिस्टम कतिखेर कजल बन्छ त भनेर। त्योभन्दा पहिला कजल शब्दसँग हामी परिचित भइसकेका छौँ कि कजल शब्दले के भन्छ त भन्दाखेरि आउटपुट डिपेन्ड्स अन ओन्ली अन द प्रेजेन्ट एन्ड पास्ट भ्यालुज अफ द इनपुट मतलब प्रेजेन्ट र पास्ट भ्यालु अफ इनपुटमा आउटपुट डिपेन्ड गर्छ भने त्यस्तो सिस्टमलाई हामीले कजल सिस्टम भन्छौँ। फर इक्जाम्पल मैले लेखेँ भने याक्स यान प्लस 4 याक्स n माइनस 1 प्लस 3 याक्स n-2 यो सिस्टम के हो त कजल सिस्टम हो। र यसमा यदि एउटा मात्र टर्म मैले 3 याक्स n+3 भनेर राख्दिएँ भने यो सिस्टम अब के बनिन्छ त नन कजल बनिन्छ किनकि यो अब फ्युचर भ्यालुमा पनि डिपेन्ड गर्न थाल्यो। तर यो टर्मलाई हटाइदिँदाखेरि यहाँ हेऱ्यौँ भने हामीले के देख्छौँ त भन्दाखेरि यो सिस्टम कजल हो किनभने यसको आउटपुट चाहिँ डिपेन्ड्स ओन्ली अन द प्रेजेन्ट अर पास्ट भ्यालु अफ इनपुट। र यहाँ तिमी एउटा कुरा हामीले कन्सिडर गऱ्यौँ भने र यो यान चाहिँ मैले पर्टिकुलर यान नट भनेर एउटा कुनै पनि ऱ्यान्डम पर्टिकुलर पोइन्टको लागि भ्यालु निकाल्न खोजेको हो भने यान नट यो हेऱ्यौँ भने यान नट भन्दा लेस यानहरू नै युज भएको छ। यानका भ्यालुहरू यान नट अथवा यान नट भन्दा लेस भ्यालुहरू युज भयो भने त्यतिखेरको सिस्टमलाई हामीले भन्न सक्छौँ कजल सिस्टम हो। अब कुरा गरौँ एलटीआई सिस्टमको बारेमा। कतिखेर सिस्टम एलटीआई सिस्टम कजल हुन्छ जतिखेर यसको आउटपुट चाहिँ डिपेन्ड्स अन ओन्ली अन प्रेजेन्ट प्लस पास्ट भ्यालुज अफ इनपुट नट इन द फ्युचर भ्यालुज अफ इनपुट नट इन द पास्ट भ्यालुज अफ फ्युचर भ्यालुज अफ इनपुट। ठिक छ, त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ त कजल सिस्टम कजल हुन्छ। हामीलाई थाहा छ एलटीआई सिस्टम भनिसकेपछि हामीले के हेर्छौँ त कन्भोल्युसन समकै फर्मुला हो k इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स के याक्स n माइनस के। यो चाहिँ हाम्रो के हो त सिस्टम एलटीआई सिस्टम हो। अब यो चाहिँ यान जनरल फर्मको लागि हो। यस्तै गरी मैले कुनै एउटा पर्टिकुलर पोइन्ट जसरी हामीले वाइ कन्भोल्युसन कसरी क्यालकुलेट गरेका थियौँ त सिफ्टिङ गऱ्यौँ फोल्डिङ गऱ्यौँ सिफ्टिङ गऱ्यौँ मल्टिप्लाई गऱ्यौँ र सम गरेका थियौँ। त्यो गर्दै जाँदाखेरि हामीले y1 निकाल्नु पर्यो भने हामीले के गरेका थियौँ त 1 माइनस के ले सिफ्ट गरेको वालालाई हामीले मल्टिप्लाई गरेका थियौँ। ओके 1 माइनस के ले मल्टिप्लाई गरेको वालालाई हामीले युज गरेका थियौँ। यसको मतलब हो पर्टिकुलर यान नट पोइन्टको लागि यदि मलाई चाहियो भने वाइ यान नट भनेको के हुन्छ त माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स एन नट माइनस के हुन्छ। ठिक छ, यो चाहिँ यान नट पर्टिकुलर पोइन्टको लागि अब यसले भ्यालु दिँदैछ भन्ने कुरा बुझियो। अब यो सिस्टम चाहिँ एलटीआई सिस्टम हो। यो सिस्टम चाहिँ कजल छ कि छैन त भनेर चेक गर्नको लागि यसलाई हामीले एक्सपान्ड गरेर दुईवटा सेट अफ टर्ममा छुट्याउन सक्छौँ। कस्तो दुईवटा टर्म त भन्दाखेरि एउटा त्यो वाला टर्महरू हामीले छुट्याएर राख्न सक्छौँ जहाँ चाहिँ पास्ट प्लस प्रेजेन्ट भ्यालुहरू युज भइरहेका छन् र अर्को टर्म जहाँ चाहिँ फ्युचर भ्यालुहरू युज भइरहेका छन्। एकचोटि छुट्याएर हेरौँ अनि अझै क्लियर हुन्छ। सो यसलाई मैले दुईवटा सेटमा लान्छु। एउटा k इक्वल्स टु 0 टु इन्फिनिटीसम्म याक्स एन नट माइनस के। यो कतिखेर प्रेजेन्ट अथवा पास्ट भ्यालुज अफ इनपुटहरू युज गरेको छ भन्ने कुरा थाहा पाइन्छ अरे जतिखेर यान नट भन्दा सानो अथवा यान नट बराबरको यान नटको लागि यान नट भन्दा सानो अथवा यान नट बराबरको पोइन्टहरूले युज गर्दैछ भने त्यतिखेर चाहिँ त्यो पास्ट अर प्रेजेन्ट भ्यालु हो। र यान नट भन्दा ग्रेटर भन्न खोजेको कस्तो यान नट प्लस 2 यान नट प्लस 3 यस्ता टर्म भनेको त यान नट भन्दा अभियसली ग्रेटर हुन्छ नि त हो। त्यो वाला टर्महरू चाहिँ फ्युचरमा बिलङ गर्छन्। ठिक छ, भनेपछि यान नट माइनस के प्लस के इक्वल्स टु माइनस इन्फिनिटी टु माइनस 1 सम्मको 0 देखि इन्फिनिटी सम्मको मैले छुट्याइदिएँ भने माइनस इन्फिनिटीदेखि माइनस 1 सम्मको टर्महरू बाँकी छ त्यसलाई मैले यतातिर लेखेँ भने याक्स एन नट माइनस के। ठिक छ, अब यसलाई अझै एक्सपान्ड गरेर हेरौँ अनि हामी क्लियर हुनेछौँ। सो यसलाई अझै मैले एक्सपान्ड गरेँ भने 0बाट खोल्दै गएँ भने याक्स यान नट प्लस याक्स यान नट माइनस 1 प्लस याक्स 2 याक्स एन नट माइनस 2 प्लस डट गर्दै गयो भने यो टर्मले दिने टर्म भने यस्तै हुन्छ। ठिक छ, यस्तै गरी प्लस अर्को टर्मले हामीलाई दिन्छ के दिन्छ यसले मैले माइनस 1बाट गएँ भने याक्स माइनस 1 याक्स एन नट माइनस 1 हो जसले गर्दा यसलाई मैले के लेख्न मिल्छ त अहिले म लेख्छु याक्स माइनस 2 सरी याक्स यान नट प्लस 2 लेखेँ मैले किन माइनस प्लस हुन्छ यो प्लस भएपछि अब यसलाई मैले प्लस 2 लेख्न पाएँ। यसरी याक्स
-3 x n0 + 3 प्लस डट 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 यस्तै यस्तै गर्दै जान्छ हो। अब यो टर्म कम्प्लिट हामीले दुईवटा सेट अफ टर्म्समा छुट्याएका छौँ, जहाँ चाहिँ यो माथिल्लो टर्मको यो वाला सेटले एउटा कुरा भन्छ, यसले अर्को कुरा भन्छ। माथिल्लो टर्मले भन्दैछ, माथिल्ला टर्म्सहरू केमा डिपेन्ड गर्दैछन्, पर्टिकुलर यान नटका लागि यान नट युज हुनु भनेको प्रेजेन्ट भ्यालु हो, र यान नटको लागि यान नट -1 युज हुनु भनेको पास्ट भ्यालु हो। र अनि यान नट -2 गर्दै गर्दै जति पनि युज भएको छ, यान नट भन्दा लेस भ्यालुहरू युज हुनु भनेको त्यो पास्ट भ्यालुज हो, जुन कुरा हामीले यहाँबाट हेरिहाल्यौँ, कुरा बुझिहाल्यौँ। र अर्को जहाँ चाहिँ यान नट भन्दा ग्रेटर भ्यालुहरू युज भएका छन्, त्यो भ्यालु भनेको फ्युचर भ्यालु हो। यान नट क्याल्कुलेट गर्नको लागि यान नट +2 भ्यालु युज हुनु भनेको यो भने फ्युचर भ्यालु हो। यसरी हेर्दा यो टर्महरू चाहिँ फ्युचर भ्यालुको लागि भइरहेका छन्। अब कुरा के हो भने कजालिटी किन चाहियो हामीलाई भन्दा, कुनै पनि सिस्टम प्र्याक्टिकली फिजिबल छ है, प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा इन्स्योर गर्नको लागि कजालिटी चाहियो हो, कजल टेस्ट गर्नु पर्यो। किन भन्दाखेरि तपाईँले यो भिडियो हेर्दै हुन्छ, दिस इज अ प्री रेकर्डेड अपलोडेड भिडियो हो, यो फुल्ली तपाईँसँग अभाइलेबल भइसकेको छ। तपाईँ स्किप गरेर तपाईँले अबको 2 मिनट अगाडिको सिन हेर्न सक्नुहुन्छ। तर फर रियल केस तपाईसँग यदि यो लाइभ भइरहेको प्रिमियरिङ भइरहेको भिडियो हुन्थ्यो भने यु क्यान नट गो टु द्याट सिन हो। किन भन्दाखेरि हामी यान नट पोइन्टमा छँदै गर्दाखेरि हामीसँग यान नट +2 को अब दुई घन्टा पछिको 2 टाइम पछिको भ्यालु हामी अहिले एक्सेसमा छैन हो। यान नट -2 को भ्यालु हामीसँग एक्सेसमा छ। कसरी छ भने द्याट इज अलरेडी अब्टेन भ्यालु विच वी आर स्टोरिङ इन आवर मेमोरी, ठिक छ। सो हामीले भन्नु खोजेको कुरा के भन्दाखेरि कजालिटी टेस्ट नै किन गर्नु पर्यो भन्दाखेरि हामीसँग फ्युचर भ्यालु चाहिँ एक्सेस हुँदैन, एक्सेसिबल छैन। हामीसँग आफ्नो औकात भनेको पास्ट र प्रेजेन्टसम्मको मात्र हो। त्यही भएर अब यो सिस्टम चाहिँ हाम्रो यो एलटीआई सिस्टम चाहिँ कजल हुनको लागि के हुनुपर्छ त, कजल हुनको लागि यो प्रेजेन्ट र पास्ट भ्यालुज अफ इनपुटमा मात्रै डिपेन्ड गर्नुपर्छ। त्यो गर्नको लागि यो वाला टर्म चाहिँ 0 हुनुपर्छ हैन त। अनि बल्ल यदि यो वालाले मात्रै एन्सर दिने भयो भने त्यतिखेर हामीले इन्स्योर गर्न सक्छौँ, त्यतिखेर हामीले भन्न सक्छौँ कि यो कुरा हाम्रो आउटपुट चाहिँ डिपेन्ड्स ओन्ली अन प्रेजेन्ट र पास्ट भ्यालुज अफ इनपुट भन्न सक्छौँ। त्यो हुनको लागि तलको टर्म चाहिँ 0 हुनुपर्छ। त्यो हुनको लागि अझै राम्रोसँग हामीले हेऱ्यौँ भने यहाँ चाहिँ याच माइनस वाला टर्महरू 0 भइदियो भने यो टर्महरू आफैमा 0 बनाइदिन सक्छ, आफैमा 0 भइदिन सक्छ। किनभने x n0 + 2 यिनीहरू त सिफ्टिङ भएर पनि भ्यालु आउन सक्छ yaxमा डिपेन्ड गर्यो भने। त्यही भएर हामीले भन्न सक्छौँ यान = 0 फर यान <0। यो कन्डिसन होल्ड गर्यो भने चाहिँ हाम्रो सिस्टम कजल हुन सक्छ, हाम्रो सिस्टम कजल हुन्छ नै। किन भन्दाखेरि त्यतिखेर हाम्रो सिस्टमले प्रेजेन्ट र पास्ट भ्यालुज अफ इनपुटमा मात्रै डिपेन्ड गर्छ। त्यही भएर यो कन्डिसनलाई हामी के भन्छौँ त, नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन फर। नेसेसरी हुन पनि यही नै चाहियो र यो आफैमा सफिसियन्ट पनि छ। नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन फर LTI सिस्टम टु बी कजल, LTI सिस्टम टु बी कजल। पर्फेक्ट। यो कन्डिसन होल्ड गर्यो भने मात्रै हामीले के भन्न सक्छौँ त, हाम्रो सिस्टम LTI सिस्टम कजल छ भनेर भन्न सक्छौँ। सो दिस इज द कन्डिसन फर कजालिटी अफ द सिस्टम। अब तपाईँलाई याक्सान र याच्यान दिएको हुन्छ, यदि त्यो याच्यान दिँदाखेरि यसरी यहीँ थिम 0 मा एरो बनाएर दिएको छ भने अभियसली यो सिस्टम के होला त, यो सिस्टम कजल सिस्टम होला। किनकि याच्यान फर नेगेटिभ भ्यालु इज 0, याच्यान फर नेगेटिभ भ्यालु 0, यो सिस्टम कजल सिस्टम हुन्छ त्यतिखेर। अब कजलिटीको लागि कजल अफ द LTI सिस्टम भनेको एउटै मात्र कुरा भयो, इफ याच्यान सुड बी 0 फर यान <0। नेगेटिभ भ्यालु अफ यानको लागि हाम्रो इम्पल्स रेस्पोन्स याच्यान डिफाइन हुनु भएन, 0 हुनु पर्यो, ठिक छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यही थियो कजालिटी अफ। अब हामीले हेर्दैछौँ स्टेबिलिटी अफ द LTI सिस्टम। लास्टमा इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्न नबिर्सनुहोस्। तपाईँका यत्र तत्र सर्वत्र सबैजनालाई सेयर गरिदिनुहोस् kailaba.com। तपाईँको इन्जिनियरिङ नोट्सका लागि मात्र नभएर तपाईँको बोरिङ टाइमलाई फन्नी बनाउन, केही लर्निङ गर्नको लागि पनि युज हुनसक्छ। गएर हेर्नुहोस्, चेक गर्नुहोस्, कमेन्ट गर्नुहोस् ताकि हामीलाई थाहा होस् तपाईँले भिजिट गर्नुभएछ। अनि गएर सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मक्क पार्नुहोस्। थ्याङ्क यू।